www.mazzakotv.com रमाइलो छ। चर्चित क्रिकेटर सन्दीप लामिछानेलाई भिजा दिन अस्वीकार गरेको अमेरिकाले फेरि बोलाएर दियो अमेरिकाको भिजा। सिनेमा नचलेको बेला के बजार तताउला हजार जुनीसम्मले? अनमोल केसी भुवन केसी बाउ छोराको झगडा, हिरो भर्सेस हिरो, हिरो भर्सेस भिलेन, अब पालो एन्टी हिरोको। बालीको फोटो बारे साम्राज्ञीको भनाई यस्तो। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ, म अर्जुन केआर। मजाको टिभीको मजा मजाको भिडियोको अपडेट समयमै सजिलै प्राप्त गर्नको लागि मजाको टिभी सब्स्क्राइब गर्नुपर्ने हुन्छ अनि छेउमा रहेको बेल आइकन पनि थिच्नुपर्ने हुन्छ। यदि तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्। आउनुहोस् सुरु गरौँ मजाको टिभीको मजाको अपडेट आजको लागि। सन्दीप लामिछाने नामै काफी छ, सायद धेरै भनिरहनु पर्दैन होला उनको बारेमा। सन्दीप नेपालका चर्चित क्रिकेटर मात्रै नभएर धेरैका रोल मोडल पनि हुन्, बहुतै धेरै फ्यान फलोइङ भएका सेलिब्रेटी पनि हुन्। क्रिकेटर भएर देश विदेशमा चर्चित भए सँगसँगै विभिन्न ब्रान्डहरूको ब्रान्ड एम्बेसेडर भएर पनि उनले काम गरेका छन्। यिनै चर्चित क्रिकेटरलाई अमेरिकाले भिजा नदिएपछि केही समय सामाजिक सञ्जालहरूमा हङ्गामा नै मचियो, तर अन्तत उनलाई अमेरिकन एम्बेसीले बोलाएर भिजा दिएको नै छ। तर सुरुमा सबै डकुमेन्टहरू सब्मिट गर्दा पनि उनलाई भिजा दिएको थिएन। उनले आफ्नो भिजा रिजेक्सनलाई लिएर ट्विट समेत गरेका थिए। उनले ट्विटरमा लेखेका थिए, टुडे आई भिजिटेड युएस एम्बेसी नेपाल टु गेट द भिजा अफ युएसए फर द अपकमिङ सिपिएल 2009 टुर्नामेन्ट। Being a national cricket player representing my country in the various leagues since 2016 around the world, I got big surprise to see my visa got rejected. भनेर उनले लेखेका थिए। उनले यो ट्विटमा पिएम नेपाल र युएस एम्बेसी नेपाललाई मेन्सन समेत गरेका थिए। सबै कागजपत्र पेश गर्दा पनि आफूले भिजा नपाएकोमा उनी छक्क परेको भनेर लेख्छन्। आई वाज स्माइलिङ एन्ड आई वाज लिटरली स्पिचलेस टु सी अल दिस। ह्याभिङ अल द प्रपर डकुमेन्ट्स आई गट दिस सरप्राइज। बिइङ अ स्पोर्ट्स पर्सन इट्स गट बी अ बिट हार्ड फर मी टु गो एन्ड पार्टिसिपेट इन सिपिएल फर बिआइएम ट्राइडन्ट्स। युवा क्रिकेटर सन्दीपलाई क्यारेबियन प्रिमियर लिग खेल्न जानको लागि अमेरिकाको भिजा चाहिएको थियो। सन्दीपका म्यानेजर रमन शिवाकोटीका अनुसार लिगका खेलहरू विभिन्न सहरहरूमा हुने भएको कारणले गर्दा पनि अमेरिकाको भिजा आउँदाखेरि आउन जानको लागि सहज हुन्थ्यो। साथै दोस्रो चरणका खेलहरू फ्लोरिडामा हुने सम्भावना भएको कारणले गर्दा पनि भिजा लिन खोजिएको हो। सन्दीपले बार्बाडोस ट्राइडेन्ट्सबाट क्यारेबियन लिग खेल्नेछन्। सेप्टेम्बर 4 तारिकबाट सुरु हुने यो लिगका लागि उनी अगस्तको लास्टसम्ममा त्यहाँ पुगिसक्नुपर्छ। सन्दीपले ट्विटरमा भिजा नपाएको भनेर लेखेको केही समयमै यो कुरा नेपाली मिडियामा, अझ भनौँ सामाजिक सञ्जालहरूमा मात्रै नभएर माथिल्लो तहमा पनि पुगि नै हाल्यो र यो कुराले निकै खैलाबैला समेत मचायो। उनले यो ट्विटमा प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायतलाई समेत मेन्सन गरेका थिए। त्यसपछि अमेरिकी दूतावास काठमाडौँले तुरुन्तै सन्दीपलाई बोलाएर मजाले कोअपरेट गरिकन इन्टरभ्यूको प्रक्रिया पुरा गरेर भिजा दिएको नै छ अन्तत। र फाइनली अमेरिकाको भिजा पाएपछि सन्दीपले फेरि ट्विट गरेका छन् र उनले लेखेका छन्, Finally, all the issues has been sorted out. Thanks to US Ambassador Nepal for your kind cooperation. Big thanks to all the well-wishers and concerned person for putting the valuable effort. भनेर उनले ट्विटरमा लेखेका छन्। यसरी हेर्दा देशको चर्चित खेलाडीलाई समेत अमेरिकाले नपत्याउनुले गर्दा यो एक व्यक्तिको मात्रै नभएर देशकै लागि पनि दुःखको कुरा हो। देश नै समृद्ध नभएपछि, आफै बलियो नभएपछि, भ्रष्टाचार बढेपछि, अनियमितता बढेपछि अरूले हेप्नु त स्वाभाविक नै हो कि कसो। यी र यस्ता घटना त भोलिका दिनमा पनि नघट्लान् भन्न कहाँ सकिन्छ। त्यसैले अब अरूको आलोचना गर्न होइन कि देश बनाउनको लागि आउनुहोस् हामी सबै मिलेर लागि परौँ। अभिनेता अनमोल केसीको अभिनय रहने नयाँ चलचित्रको नाम जुराइएको छ। एक्सन लभ स्टोरी जनरामा निर्माण हुने यो चलचित्रको नाम हो एन्टी हिरो।
एन्टी हिरोमा अनमोलले काम गर्ने पक्का भएको छ। फिल्म होम प्रोडक्सनको ब्यानरमा निर्माण हुनेछ। अनमोलसँगै फिल्ममा अभिनेता भुवन केसी पनि हुनेछन्, तर उनी भिलेनको भूमिकामा हुनेछन् यो चलचित्र एन्टी हिरोमा। यो सिनेमामा बाउ छोरा भिलेन र हिरोको रूपमा देखिँदैछन् र बाउ छोराको फाइट कस्तो होला भन्ने कुरा नै यति बेला दर्शकहरूमा एउटा एक्साइटमेन्टको विषय बनेको छ। सिनेमामा अनमोलको एक्सनलाई दर्शकले भरपूर मनोरञ्जन लिन पाउनेछन् यो चलचित्र एन्टी हिरोमा, र साथै अनमोल केसीको चक्लेटी रूप पनि यो सिनेमामा देख्न पाइने नै छ। सुपर काजुअल फिल्म्सको ब्यानरमा निर्माण हुने चलचित्र एन्टी हिरोमा निर्देशक र अन्य कलाकार को को रहनेछन् भन्ने विषयमा भने जानकारी गराइएको छैन, र चाँडै नै यो विषय पनि फाइनल हुने भनेर निर्माता तथा अभिनेता भुवन केसीले बताएका छन्। र सिनेमामा निर्देशक प्रदीप भट्टराई हुने र नायिका जसिता गुरुङ रहने भन्ने गाई गाई गुई गुई हल्ला भने सुनिएको नै छ, तर यो अफिसियल जानकारी भने होइन। अब हेरौँ कसलाई लिन्छन् यो चलचित्रमा सिनेमा युनिटले, त्यो भने केही दिनमा थाहा भइहाल्नेछ। तर तपाईँ दर्शकलाई भने चाहिँ यो चलचित्रमा कसलाई लिँदा राम्रो हुन्छ होला, कसलाई अनमोल केसीको जोडीको रूपमा सुहाउँछ होला, अनि को निर्देशक लिँदा चलचित्र राम्रो बन्ला, के लाग्छ तपाईँलाई? प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा। एन्टी हिरो यो चलचित्रको नाम विकास बोर्डमा दर्ता समेत गरिसकिएको छ, र यो चलचित्रको छायाङ्कनको कुराकानी गर्दा यो सिनेमा दसैँ तिहार पछाडि सुटिङ मा जानेछ। र अनमोलको कुराकानी गर्ने हो भने गत वर्षको अन्तिममा रिलिज भएको चलचित्र ए मेरो हजुर 3 पश्चात अनमोलले अब भने पक्कै नयाँ चलचित्र गर्न लागेका हुन्। ए मेरो हजुर 3 सुपरहिट भएपछि अनमोलको मार्केट भ्यालु निकै नै बढेको थियो, र बाहिरी ब्यानरबाट थुप्रै चलचित्रहरूको अफर आए पनि अनमोलले होम प्रोडक्सनकै चलचित्र छनौट गरेका छन्। फेरि एकपटक एक्सन र रोमान्सको नौलो स्वाद पस्किन लागेका अनमोल र भुवन दुवैलाई मजाको टिभीबाट मजाको शुभकामना चलचित्र एन्टी हिरोका लागि। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको इन्डोनेसियाको बालीमा खिचिएको एक तस्विर भाइरल भएसँगै उनको आलोचना निकै नै भयो। साम्राज्ञीलाई दर्शकले तस्विर हेरेपछि धेरै गाली गरे। अभिनेत्री साम्राज्ञी भने उक्त फोटो आफूले पोस्ट नगरेको बताउँछन्। मिडियासँग कुराकानी गर्दै उनले उक्त फोटो आफ्ना प्रेमीले प्राइभेटमा पोस्ट गर्दा कसैले ह्याक गरेर सार्वजनिक गरिदिएको बताउँछन्। साम्राज्ञीले आफ्नो प्रोफेसनल मात्र नभएर व्यक्तिगत जीवन पनि भएको बताएका छन्। उनले आफूले जीवनमा प्रेमीसँग बिताएका कतिपय पलहरू सार्वजनिक नभइदिएको भए हुन्थ्यो भन्ने लागेको, तर सार्वजनिक हुनुमा आफ्नो गल्ती नभएको पनि उनी सुनाउँछन्। आगामी दिनमा यी र यस्ता विषयमा आफू एकदमै सचेत रहने भनेर उनले बताएका छन्। साम्राज्ञीको कायरा फिल्मको सुटिङका क्रममा ट्याटुको फोटो सार्वजनिक हुँदा आफूलाई फिल्म क्षेत्रकै मानिसहरूले खसाल्न खोजेको भनेर पनि बताएका छन्। हुन त यो सिनेमा उद्योग हो, जहाँ एकजनाको कमी कमजोरीमा अर्कोले नुन चुक छर्कनुलाई सामान्य नै मानिन्छ। एकजना हिट हुँदा अर्कोको निन्द्रा हराम हुनु, एउटाको चलचित्र नचल्दा अर्कोले भोज मनाउनु भइ नै रहने कुराहरू हुन् सिनेमाको माहौलमा। तर पनि आफू भने यी कुराहरूमा सचेत भने हुनु नै पर्छ चलचित्र कर्मी भएपछि। पर्सनल म्याटरलाई र प्रोफेसनल इथिक्सलाई कसरी ब्यालेन्स गर्ने भन्ने विषयमा भने स्वयं कलाकारले नै सोच्ने विषय हो। हाम्रो तर्फबाट भने साम्राज्ञीलाई भन्नु यति नै। यति बेला साम्राज्ञी उनको चलचित्र मारुनीको प्रमोसनमा व्यस्त छिन्। मारुनीपछि उनको चलचित्र रातो टीका निधारमा दसैँमा प्रदर्शन हुनेछ। मारुनीमा साम्राज्ञीले पुष्प खड्कासँग र रातो टीका निधारमा चलचित्रमा अङ्कित शर्मासँग रोमान्स गरेकी छिन्। साम्राज्ञीसँगको मजाको गफगाफ तपाईँले मजाको टिभीको अर्को भिडियोमा हेर्न सक्नुहुनेछ। जेठ 3 गते रिलिज भएको चलचित्र जात्रै जात्रापछि कुनै पनि नेपाली चलचित्रले लगानी उठाएको छैन। साउनको सुरुको हप्तामा चलचित्र घर औसत चले पनि यसअघि र पछिका चलचित्रहरू चलेनन्। यसले नेपाली चलचित्र हेर्ने दर्शक फेरि पनि हराए भन्ने बहस सुरु भएको छ। तर दर्शकले अपेक्षित चलचित्र नपाएरै हलसम्म नपुगेको भने प्रश्न नै हुन्छ। यही बिहिबारबाट अर्थात् भनौँ साउनको 30 गतेबाट फिल्म हजार जुनीसम्म रिलिज हुँदैछ। यो चलचित्रलाई विकास राज आचार्यले निर्देशन गरेका हुन्, जुन चलचित्रलाई लिएर निकै ठुलो एक्सपेक्टेसन पनि छ। हलमा दर्शक पुनः आउलान् भन्ने आशा छ।
मल्टी स्टारर यो चलचित्रमा आर्यन सिगदेल, स्वस्तिमा खड्का, सरोन बस्नेत, सञ्चिता लोइटेल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। फिल्मको गीत सङ्गीत र ट्रेलरले निकै राम्रो हाइप बनाइरहँदा यो चलचित्रलाई केही महिनादेखि शून्यता छाएको हलमा चहल पहल बढाउने ठुलो अपेक्षा गरिएको छ। अब हेरौँ कतिको चहल पहल बढाउला, त्यो भने फिल्म रिलिज भएपछि थाहा भइ नै हाल्नेछ। लभ स्टोरी र पारिवारिक यो फिल्मको प्रतीक्षा दर्शकले गरिरहेका पनि छन् जस्तो लाग्छ सामाजिक सञ्जालमा यसो बुझ्दाखेरि। निकै लामो समयपछि आर्यन सिगदेललाई पर्दामा पुनः देखिँदैछ, त्यो पनि निकै परिष्कृत रूपमा यो चलचित्रमा, र आर्यनको लागि पनि यो सिनेमा चल्नु नै पर्ने देखिन्छ। विकास राज आचार्यको यसैका चलचित्रको साखले पनि यो सिनेमालाई बहुप्रतीक्षित बनाएको रहेछ। यो सिनेमाले अब सिने बजारलाई पुनः तताउन सक्नेछ भन्ने आशा गर्न सकिन्छ। हाम्रो तर्फबाट भने हजार जुनीसम्मलाई मजाको सफलताको शुभकामना। मजाको टिभीको मजाको अपडेट आजको लागि यति नै। मजाको टिभीको मजा मजाको भिडियोहरू हेर्नको लागि तपाईँले मजाको टिभी सब्सक्राइब गर्नुपर्ने हुन्छ, अनि छेवैमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ, अनि भरपूर रूपमा मनोरञ्जन लिन सक्नुहुनेछ हाम्रा भिडियोहरूलाई हेरेर। मजाको टिभीको सामग्री तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मजाको टिभी हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।